अब यो क्वेसन गर्नको लागि हामी के गर्छौं भन्दा 1 डिवाइड बाइ यो डिवाइडमा छ a बाइ z डिवाइड बाइ a बाइ z भनेपछि a टु द पावर z डिवाइड बाइ a टु द पावर x प्लस 1 जस्ताको जस्तै यसलाई पनि त्यही गर्ने माइनसमा छ त्यसोभए x टु द पावर z a टु द पावर x डिवाइड बाइ a टु द पावर z भोलि के भइरहेछ नि ल 1 डिवाइड बाइ a टु द पावर z प्लस यसलाई मल्टिप्लाई गर्नुपर्छ a टु द पावर x डिवाइड बाइ ax को ax प्लस 1 डिवाइड बाइ a टु द पावर x प्लस a टु द पावर z a टु द पावर z ले 1 लाई मल्टिप्लाई गर्ने होल डिवाइड बाइ a टु द पावर z अब तल्लो छ भने के गर्ने हो भन्दा माथिल्लोपट्टि ल्याउने रेसिप्रोकल गरेर a टु द पावर x डिवाइड बाइ a टु द पावर z प्लस a टु द पावर x प्लस यसलाई पनि सेम त्यही गर्ने a टु द पावर z डिवाइड बाइ a टु द पावर x प्लस a टु द पावर z अब यहाँ हेर्नु त a टु द पावर z a टु द पावर x a टु द पावर x a टु द पावर z सेमै हो a टु द पावर x प्लस a टु द पावर z a प्लस b भन्नु र b प्लस a भन्नु सेम हो अगाडि पछाडिबाट समस्या हुँदैन प्लसमा यसलाई के गर्ने a टु द पावर x प्लस a टु द पावर z लेख्ने अब के गर्न मिल्छ काट्न मिल्छ काटेपछि कति आन्सर आयो 1 आयो जुन चाहिँ हाम्रो आन्सर हो